हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी दोस्रो राजा 5 अध्यायबाट हामी विशेष एलिसाको बारेमा र गेहेजीको बारेमा र नामान कुष्ठरोगीको बारेमा हामी अध्ययन गर्नेछौँ। दोस्रो राजा 5 अध्यायमा त्यहाँनिर तपाईँले नामान कुष्ठरोगबाट निको भएको भनेर त्यहाँनिर शीर्षकमा उल्लेख गरिएको छ। हामी यहाँनिर विशेष एलिया अगमवक्तालाई हामी भेटाउँछौँ। एलिया अगमवक्तालाई परमेश्वरले इजरायलको अत्यन्तै अप्ठ्यारो परिस्थितिमा परमेश्वरले खडा गर्नुभएको थियो र एलिया अगमवक्ता पछि चाहिँ एलिसा अगमवक्तालाई परमेश्वरले छान्नुभयो र एलिया अगमवक्ता पछि जब एलिसालाई परमेश्वरले छान्नुभयो र एलिसाको पनि एउटा चाहिँ चाकर थियो गेहेजी। यसकारण चाहिँ हामी यो तीनजना व्यक्तिहरू हेर्नुहोस् न, एलियाको आफ्नो चाकर थियो एलिसा, जसलाई परमेश्वरले एकदमै अचम्म प्रकारले प्रयोग गर्नुभयो किनभने एलिसा पवित्र परमेश्वरको अगाडि विश्वास योग्य र इमान्दारी थियो। र एलिसाको पनि एउटा चाकर थियो गेहेजी भन्ने, र गेहेजी पनि विश्वास योग्य र इमान्दारी हुनुपर्ने थियो र एलिसा पछि चाहिँ अर्को अगमवक्ता चाहिँ गेहेजी हुनुपर्ने थियो। तर हामी यहाँनिर हेर्नेछौँ कसरी चाहिँ यहाँनिर इतिहास पुरै रूपले परिवर्तन भएको छ, पुरै कथा नै परिवर्तन भएको छ र विश्वास योग्यतामा र अनाज्ञाकारितामा के फरक छ भन्ने कुराहरूलाई आज हामी अध्ययन गर्नेछौँ। र एलिसाको विश्वास योग्यता के थियो भन्दाखेरि चाहिँ परमेश्वरले एलियामा भएको आत्माको दोब्बर भागले एलिसालाई चाहिँ अभिषेक गर्नुभएको थियो। तर यो आशिष पाउनको निम्ति एलियामा भएको आत्माको दोब्बर भागको आशिष एलिसाले पाउनको निम्ति चाहिँ परमेश्वरले एलिसालाई विभिन्न प्रकारले जाँच गर्नुभएको छ। एलिसा आफ्नै घरमा विभिन्न कामहरू गरिरहेको बेलामा त्यति बेला परमेश्वरले एलिसालाई परमेश्वरको अगमवक्ता हुनको निम्ति चाहिँ बोलाउनु भएको छ। हामी पहिलो राजा 19 अध्यायको 19 पदमा त्यहाँ यसरी लेखेको छ, एलिसाले साफातका छोरा एलिसालाई भेटाए। हेर्नुहोस् न, तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। हेर्नुहोस् न, आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। त्यो मान्छेले आफ्नो काम गरिरहेको थियो, तर एलिया अगमवक्ताले चाहिँ आफ्नो खास्टो निकालेर चाहिँ अब चाहिँ मेरो जिम्मेवारी चाहिँ अब तिमीले लिनुपर्छ है भनेर चाहिँ आफ्नो खास्टो चाहिँ निकालेर चाहिँ एलिसा कहाँ लगाइदिएको छ। र एलिसाले त्यो दिनदेखि लिएर चाहिँ हेर्नुहोस् न, निरन्तर रूपले पवित्र परमेश्वरलाई पछ्याउनको निम्ति चाहिँ एलिया अगमवक्ताको पछि लागेको छ। र उसँग भएको त्यो जति पनि 12 हल गोरुहरू थियो त्यसको सबै हलोको चाहिँ त्यहाँनिर दाउराहरू बनाएर र ती सबै गोरुहरूलाई चाहिँ त्यहाँनिर विशेष किसिमको काटेर चाहिँ ठुलो भोज मानिसहरूलाई दिएर चाहिँ त्यसपछि चाहिँ ऊ सदाको निम्ति चाहिँ एलिया अगमवक्ताको पछि चाहिँ उनी लागेको छ। र जब उनी सुरुमा एलिया अगमवक्ताको पछि लागेको थियो, उसको सबभन्दा पहिलो काम चाहिँ के थियो भन्दाखेरि चाहिँ दोस्रो राजा 3 अध्यायको 11 पदमा लेखेको छ, एलियाले हेर्नुहोस् न अथवा एलिसाले चाहिँ एलियाको हातमा पानी हालिदिने काम गर्थ्यो। यस्तो काम एलिसाले धेरै वर्षसम्म गर्दै आएका थिए। र एलिसाको मुख्य काम चाहिँ के थियो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरले चुन्नु भएको जन एलियाको चाहिँ हातमा पानी हाल्ने काम गर्थ्यो। उसको चाहिँ त्यो मात्रै काम थियो र उसको जति पनि अरू लुगा धुने कामहरूदेखि लिएर र एलिया अगमवक्तालाई स्याहार्ने काम चाहिँ एलिसाले गरेको थियो किनभने यो एलिसा भर्खर जवान थियो र उसले एलिया अगमवक्ताबाट धेरै कुराहरू सिक्नु पर्थ्यो। तर एलिसाको निम्ति परमेश्वरको एउटा ठुलो योजना थियो। स्वर्गमा जानभन्दा अगाडि, एलिया अगमवक्ता स्वर्ग जानभन्दा अगाडि चाहिँ यो एलिसा भन्ने अगमवक्ताले चाहिँ अथवा यो एलिसा भन्ने जवान व्यक्तिले चाहिँ पवित्र परमेश्वरलाई साँचो हृदयले पछ्याउँछ कि पछ्याउँदैन भनेर चाहिँ विभिन्न प्रकारले जाँच गरेको छ। र हामी त्यो जाँच चाहिँ हामी दोस्रो राजा 2 अध्यायको 1 देखि लिएर 14 पदसम्म हामी भेटाउँछौँ। र त्यहाँनिर चाहिँ 4वटा विभिन्न ठाउँहरू छ। यो 4वटा विभिन्न ठाउँहरूमा चाहिँ एलिया अगमवक्ताले
यो एलिसालाई चाहिँ यो विभिन्न ठाउँमा लिएर गएको छ र उसलाई विभिन्न जिम्मेवारीहरू दिन खोजिरहेको छ। तर यो एलिसा अगमवक्ता चाहिँ यो कुनै पनि ठाउँमा चाहिँ उसलाई चित्त बुझेको छैन, किनभने उसलाई चाहिँ त्यतिमा नै सीमित रहनु भएको छ, चाहेको छैन। ऊ चाहिँ त्यो भन्दा पनि बढी एलिसाको चाहिँ एउटै मात्रै चाहना छ कि कसरी हुन्छ चाहिँ एलियालाई अब परमेश्वरले उठाइलाँदै हुनुहुन्छ र यो इजरायल देशमा यदि मैले साँचो रूपले एउटा अगमवक्ताको रूपमा सेवाकाई गर्ने हो भनेदेखि चाहिँ मैले साँचो परमेश्वरको वचन मैले घोषणा गर्ने हो भनेदेखि चाहिँ म आफ्नो शक्तिले म आफ्नो बलले म सेवाकाई गर्न सक्दिनँ, तर एलियामा भएको जुन आत्मा छ त्यो आत्मा चाहिँ मैले प्राप्त गर्न सकेँ भने मात्रै यो एकदमै घिनलाग्दो इजरायलको परिस्थितिमा चाहिँ म साँचो रूपले पवित्र परमेश्वरको सेवा गर्न सक्छु भन्ने त्यो किसिमको अठोट यो एलिसा अगमवक्तामा हामी भेटाउँछौँ। यसकारण सबभन्दा पहिला तिनीहरू चाहिँ गिलगाल भन्ने ठाउँमा आएको छ। गिलगाल भन्ने ठाउँमा हेर्नुहोस् न, तपाईँले यो दोस्रो राजा 2 अध्यायको 1 देखि 14 पदसम्म तपाईँले घरमा गएर पढ्न सक्नुहुनेछ। र यिनीहरू यो विभिन्न ठाउँहरूमा गएको छ र यो सबभन्दा पहिलो चाहिँ यिनीहरू चाहिँ गिलगाल भन्ने ठाउँमा आएको छ। एलिया अगमवक्तालाई अब परमेश्वरले उठाउँदै हुनुहुन्छ, सबैलाई थाहा भएको छ। एलिसा अगमवक्तालाई पनि थाहा भयो अब मेरो मालिकलाई परमेश्वरले लाँदै हुनुहुन्छ भन्ने कुराहरू। यसकारण चाहिँ यिनीहरू चाहिँ गिलगाल भन्ने ठाउँमा आइपुगेछ र गिलगालमा चाहिँ धेरै अगमवक्ताहरू चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको वचन सिक्नको निम्ति हैन र तिनीहरू आफूले आफूलाई भविष्यको सेवाकाको निम्ति तयारी गर्नको निम्ति चाहिँ त्यहाँनिर चाहिँ मानिसहरूले आफ्नो सम्पूर्ण कुरालाई त्यागेर चाहिँ छोडेर चाहिँ समर्पण गरेर चाहिँ त्यहाँनिर आएको छ। यसकारण त्यो ठाउँमा चाहिँ यिनीहरू पनि आइपुगेछ। यो गिलगाल भन्ने चाहिँ त्यो ठाउँ हो है जहाँ चाहिँ यहोशूले इजरायली मानिसहरूको त्यहाँनिर चाहिँ खतना गरेको छ। जति पनि मानिसहरू इजरायल मिश्र देशबाट निस्किएर आएको थियो तिनीहरू चाहिँ 20 वर्षभन्दा माथिका सबै केटा मान्छेहरूको खतना गरिएको थियो। तर मरुभूमिमा ती सबै मानिसहरू मरेको कारणले गर्दाखेरि 40 वर्षको त्यो लामो मरुभूमिको यात्रामा चाहिँ धेरै जवान केटाहरू जन्मिएको थियो र त्यति बेला चाहिँ तिनीहरू कसैको पनि त्यहाँनिर चाहिँ खतना भएको छैन। यसकारण चाहिँ यो गिलगाल भन्ने ठाउँमा तिनीहरू चाहिँ दूध र मह बग्ने देशमा प्रवेश गर्नभन्दा अगाडि चाहिँ तिनीहरूलाई खतना गर्नु आवश्यकता थियो। र खतना भन्नाले के देखाउँछ भन्दाखेरि यो चाहिँ अलग गरिएको, परमेश्वरले इजरायली मानिसहरूलाई तिमीहरू चाहिँ मेरो चुनिएका मानिसहरू हो, तिमीहरू चाहिँ मेरो निजी प्रजा हो, तिमीहरू चाहिँ मैले मेरो एउटा सम्पत्ति हो भनेर चाहिँ मानिसहरूको अगाडि एउटा अलग जातिको रूपमा प्रस्तुत गर्नको निम्ति परमेश्वरले तिनीहरूलाई एउटा शारीरिक चिन्ह दिएको थियो। र त्यो शारीरिक चिन्ह चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूले खतना गर्नु पर्थ्यो। यसकारण यहाँनिर यसले गिलगाल भन्ने शब्दले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ परमेश्वरको निम्ति अलग गरिएको र यो ठाउँमा चाहिँ एलिसा अगमवक्तालाई जिम्मा दिइरहेको छ। तर एलिसा अगमवक्ताले स्पष्ट रूपले भनेको छ तपाईँको जीवनको शपथ खाएर म भन्दछु म तपाईँलाई छोड्ने छैन है। ऊ त्यसमा चित्त बुझेको छैन। यसकारण हामीले यहाँनिर के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ परमेश्वरको आशिष पाउनको निम्ति चाहिँ हामी चाहिँ के गर्नुपर्छ, निरन्तर रूपले अगाडि बढ्नुपर्छ। निरन्तर रूपले हामी के हुनुपर्छ, एम्बिसियस हुनुपर्छ, उत्कट आकाङ्क्षा हामीले राख्नुपर्छ भन्ने कुरा यहाँ एलिसा अगमवक्ता चाहिँ ऊ सानो जिम्मेवारीमा चाहिँ ऊ सन्तुष्ट हुन खोजेको छैन। उसले त्योभन्दा पनि बढी चाहिँ उसले चाहिँ परमेश्वरबाट त्यो आशिष पाउन खोजिरहेको छ। यसकारण त्यसपछि तिनीहरू चाहिँ बेथेल भन्ने ठाउँमा गएको छ। बेथेल भन्ने चाहिँ त्यो ठाउँ हो जब याकुब आफ्नो दाजु र आफ्नो आमा बाउबाट भागेर चाहिँ ऊ चाहिँ मामाको घरमा जाँदाखेरि बिचमा चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ थाकेर चाहिँ त्यो रात उसले बिताएको थियो। र त्यो ठाउँमा उसले रात बिताउँदाखेरि चाहिँ उसले स्वर्ग उग्रेको देखेको छ र त्यहाँनिर ठुलो एउटा भर्याङ छ र त्यो भर्याङमा चाहिँ स्वर्गदूतहरू तलमाथि गर्दै गरेको उसले एउटा ठुलो सपना उसले देखेको छ र परमेश्वर बोल्नु भएको छ। र परमेश्वर बोलिसक्नु भएपछि त्यो बिहान मानिस उठिसकेपछि चाहिँ त्यो मानिसले चाहिँ हेत्तेर यो ठाउँ त परमेश्वरको घर बाहेक अरू ठाउँ होइन रहेछ, यो त स्वर्ग जाने ठाउँ पो रहेछ भन्ने कुरो त्यो मानिसले भनिसकेपछि त्यो मान्छेले एउटा खम्बा त्यहाँनिर चाहिँ खाट गाडेर चाहिँ त्यहाँनिर चाहिँ उसले त्यहाँनिर तेल लगाउँछ र उसले भन्छ यदि परमेश्वर यदि तपाईँले मलाई फर्काएर ल्याउनु भयो भनेदेखि चाहिँ मैले कमाएको जति पनि कुराहरू छ त्यसको सम्पूर्ण दशमांश चाहिँ म तपाईँलाई चढाउनेछु भनेर। र याकुब 20 वर्षपछि फर्केको थियो र 20 वर्ष फर्केर आइसकेपछि मात्रै उसले चाहिँ सम्पूर्ण दशमांशहरू दिएको छ। यसका बेथेल चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको घर है। यसले चाहिँ सङ्गति भन्ने कुराहरू देखाउँछ। अघि गिलगाल भन्ने कुराले के देखाएको छ, छुट्याएको कुराहरू। यसो हेर्नुहोस् न,
चाहिँ हामी परमेश्वरको निम्ति छुट्याएको भन्ने कुराहरू। दोस्रो कुरो के देखाएको छ भने यो बेथेल भनेको है, जब हामी परमेश्वरलाई चिन्छौँ, विश्वास गर्छौँ, ग्रहण गर्छौँ र हाम्रो जीवनमा के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरको घर चाहिन्छ, हामीलाई सङ्गति गर्ने ठाउँ चाहिन्छ, परमेश्वरसँग हामी सङ्गति गर्नुपर्छ, हामी एकअर्कासँग सङ्गति गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर चाहिँ यसले यो कुरा देखाएको छ। तपाईँले यो कुरा उत्पत्ति 28 अध्यायको 19 लिएर 22 पदसम्म यो पढ्न सक्नुहुनेछ। तर यहाँनिर चाहिँ एलिसा अगमवक्ता चाहिँ त्यति सङ्गतिमा मात्रै चित्त बुझेको छैन, उसले त्योभन्दा पनि बढी चाहिरहेको छ। उसले भनिरहेको छ है कि तपाईँको जीवनको शपथ खाएर म भन्नेछु, म तपाईँलाई कुनै पनि मूल्यमा छोड्ने छैन। त्यसपछि तिनीहरू फेरि यरिहो भन्ने ठाउँमा आइपुगेको छ। यरिहो भनेको चाहिँ त्यो ठाउँ हो जुन ठाउँ चाहिँ पुरै एकदमै ठुलो पर्खालले घेरिएर राखेको एउटा सहर थियो र इजरायली मानिसहरूको डरको कारणले गर्दाखेरि यिनीहरू यति साह्रो सुरक्षित भएर बसेको थियो कि यिनीहरूको सम्पूर्ण है गेटदेखि लिएर सम्पूर्ण किल्लाहरू चाहिँ यिनीहरूले सुरक्षित राखेको थियो। यिनीहरू आफै चाहिँ इजरायलीहरू बाँच्नको निम्ति। तर परमेश्वरले इजरायलीहरूलाई चाहिँ त्यो यरिहो भन्ने सहर दिनुभएको थियो। तर त्यो यरिहो सहरलाई कब्जा गर्नको निम्ति चाहिँ यिनीहरूले 7 दिनसम्म लगातार रूपले प्रत्येक दिन एक फन्को लगाउनु पर्ने थियो र 7औं दिनमा चाहिँ 7 चोटि फन्को लगाइसकेपछि चाहिँ तिनीहरूले चर्को रूपले तुरै फुक्नु पर्ने थियो र सबै मानिसले चाहिँ चर्को रूपले त्यसले चाहिँ हल्ला गर्नुपर्ने थियो र हल्ले अथवा परमेश्वरको प्रशंसा गर्नुपर्ने थियो। र त्यो प्रशंसा गर्ने क्रममा चाहिँ के भएको छ, त्यो पुरै त्यो पर्खालहरू चाहिँ दबिएर भित्र गएको छ, त्यो चाहिँ ढलेको छैन, त्यो पुरै रूपले दबिएर गएको छ। त्यस पश्चात चाहिँ इजरायली मानिसहरू चाहिँ त्यो भित्र पसेर चाहिँ त्यहाँ भएका सबै मानिसहरूलाई तिनीहरूले मारेको छ। र त्यहाँनिर चाहिँ विशेष राहाब र राहाबको परिवार मात्रै छोडेको छ, किनभने राहाब र राहाबको परिवारले चाहिँ 2 जना जासुस इजरायली जासुसलाई बचाएको कारणले गर्दाखेरि। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ हेर्नुहोस् न, कतिचोटि चाहिँ मानिसहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ र सङ्गति पनि आउँछ, त्यसपछि तिनीहरू सबैभन्दा टाढो जाने भनेको चाहिँ यरिहो भन्नेसम्म मात्रै आइपुग्छ। त्यसपछि त्योभन्दा अगाडि चाहिँ जान सक्दैन। त्यसपछि चाहिँ यरिहो चाहिँ एकदमै त्यो चाहिँ ठुलो पर्खालले घेरिएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ स्तुति प्रशंसा गर्न निम्ति आउँछ। तर त्योभन्दा बढी चाहिँ उनीहरूले चाहिँ आत्मिक जीवन चाहिँ क्रिस्चियन जीवन चाहिँ त्योभन्दा बढी चाहिँ जिउन चाहँदैन, त्योभन्दा पारी चाहिँ तिनीहरू चाहिँ जिउन चाहँदैनन् र त्यतिमा चाहिँ तिनीहरू चाहिँ सन्तुष्ट हुन्छ। तर यहाँनिर एलिसा अगमवक्ता चाहिँ है, एलिया अगमवक्ताको जबसम्म आत्मा पाउँदैन, किनभने तिमीलाई के चाहिएको थियो भनेर सोधेको हुन्छ है। अनि एलिसाले भन्छ तपाईँमा भएको जुन अभिषेक छ, तपाईँमा भएको जुन पवित्र परमेश्वरको आत्मा छ, त्यो आत्मा चाहिँ तपाईँमा एक भाग होला, तर त्यसको चाहिँ मलाई दोब्बर भाग चाहिँ मलाई चाहिन्छ भन्ने कुरो उसले मागेको हुन्छ। हेर्नुहोस् है त, यसकारण चाहिँ एलिया अगमवक्ताले त्यही भने तिमीले बडो गाह्रो कुराहरू मागेको छौ, तर असम्भव छैन। यदि म स्वर्ग उठाइलगिएको कुराहरू तिम्रो आफ्नो आँखाले देख्यौ भनेदेखि चाहिँ तिमीले निश्चय पनि ममा भएको आत्माको दोब्बर भाग तिमीले पाउनेछौ भन्ने कुरो। यसकारण चाहिँ एलिसा अगमवक्तालाई है गिलगालसँग है उसलाई त्यति सम्बन्ध त्यति सरोकार छैन, बेथेलसँग उसलाई त्यति सरोकार छैन, यरिहोसँग त्यति सरोकार छैन, तर त्योभन्दा पनि बढी उसलाई सरोकार छ। यसकारण चाहिँ तिनीहरू चाहिँ यर्दन नदीमा आइपुगेको छ। र यहाँनिर चाहिँ एलिया अगमवक्ताले यर्दन नदीलाई चाहिँ आफ्नो खास्टोले हिर्काएर चाहिँ त्यसलाई 2 भाग बनाएको छ। त्यसपछि तिनीहरू सुक्खा ओबानो जमिनबाट तरेर तिनीहरू गइसकेको छ। र गइसकेपछि हेर्नुहोस् है त, त्यसपछि चाहिँ एलियालाई परमेश्वरले उठाएर लिएर जानुभयो र एलिसाले चाहिँ हे मेरो पिता भनेर चाहिँ उसले चाहिँ कराएको छ, चर्कोसले कराएको छ। र एलिया अगमवक्ताको त्यो लुगा खसेको छ र त्यो लुगा खस्दाखेरि त्यो लुगा ल्याएर चाहिँ फेरि उसले चाहिँ यर्दन नदीलाई हिर्काउँदाखेरि चाहिँ 2 फ्याक भएको छ। र धेरै मानिसहरूले हेरिरहेको थियो टाढोबाट, एलियाको आत्मा चाहिँ एलिसामाथि आएछ भन्ने कुरा। हेर्नुहोस् है त, एलिसाको कति ठुलो उत्कट इच्छा थियो। र यसकारण यर्दनले के देखाउँछ भन्दाखेरि चाहिँ यर्दनले चाहिँ हाम्रो जीवन चाहिँ अथवा हाम्रो जीवनको परिचय चाहिँ ख्रीष्ट येशूसँग चाहिँ देखाउँछ। अथवा यर्दन नदीमा जसरी प्रभु यीशु ख्रीष्ट पानीको बप्तिस्मा लिनुभएको थियो र पानीको बप्तिस्माले हामीले के देखाउँछ भने हामी पापमा मरेको कुरालाई देखाउँछ र हाम्रो चाहिँ एउटा ख्रीष्ट येशूमा नयाँ जीवन पाएको कुरालाई देखाएको छ। यसकारण चाहिँ गिलगालले के देखाएको छ भन्दाखेरि चाहिँ परमेश्वरको निम्ति अलग गरिएको, बेथेलले के देखाएको छ परमेश्वरसँग सङ्गति गरेको, र यरिहो भनेको कुरो के देखाएको छ त्यहाँसम्म गएर साक्षी दिएको कुराहरू देखाएको छ। त्यसपछि यर्दन भनेको चाहिँ मृत्युसम्म पनि जान सक्ने खालको। हेर्नुहोस् है त,
मृत्युसम्म पनि विश्वासयोग्य हुने व्यक्ति, ती कुरो देखाए। यसकारण चाहिँ यहाँनिर चाहिँ एलिसा अगमवक्ता ऊ मृत्यु पनि तर्न तयारी थियो, मृत्युलाई कुनै उसले चाहिँ पुरै रूपले सामना गर्न तयारी थियो, तर उसलाई एउटै मात्रै आवश्यकता थियो, त्यो चाहिँ एलिया अगमवक्तामा भएको त्यो आत्मा चाहिँ उसले पाउनु पर्ने थियो। यसकारण चाहिँ एलिसा अगमवक्ताले एलियालाई कुनै पनि मूल्यमा छोडेको छैन। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ जसरी हामीले प्रभु यीशुलाई विश्वास गरेका छौँ र हामी त्यतिमा मात्रै सीमित हुनु हुँदैन भन्नु खोजेको, हामी चाहिँ त्योभन्दा पनि धेरै कोष अगाडि प्रभु यीशु ख्रीष्टसँग जानुपर्छ। चाहे मृत्यु नै हामीले सामना गर्नु परे तापनि, मृत्युको जस्तो सुकै अप्ठ्यारो परिस्थितिहरूको हामीले सामना गर्नु परे तापनि हामी चाहिँ मृत्युसँग डराउनु हुँदैन, तर परमेश्वरसँग चाहिँ हामी एकसाथ भएर आफूलाई परिचय दिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू बताएको छ। यसकारण यहाँनिर एलिसा अगमवक्ताले एलिया अगमवक्तामा भएको आत्माको दोब्बर भागको अभिषेक पाएको छ। हामी सबैलाई परमेश्वरले विभिन्न प्रकारले जाँच्दै हुनुहुन्छ। हरेक ठाउँमा तपाईँ जुनसुकै ठाउँमा बस्नुहोस्, चाहे तपाईँ घरमा बस्नुहोस्, चाहे तपाईँ चर्चमा आउनुहोस्, चाहे तपाईँ बाटोमा हिँड्नुहोस्, चाहे तपाईँ काममा होस्, तपाईँ सुतेको बेलामा ढल्केको बेला परमेश्वरले तपाईँ र मलाई प्रत्येकचोटि हेरिराख्नुहुन्छ। यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। यसकारण परमेश्वरले हामीलाई काहीँ न काहीँ जाँचिराख्नुहुन्छ। यसकारण उहाँले जाँच्ने क्रममा चाहिँ हेर्नुहोस् न, हामी के बोल्दैछौँ, हामी के सोच्दैछौँ, बोल्ने कुरो त कमसेकम भित्ताको कान छ भन्ने कुरा बाइबलले स्पष्ट रूपले बताएको छ। र हामीले जे कुरो बोलेका छौँ त्यो कुरो एक दिन सबै कुरो त्यो चाहिँ देखा पर्नेछ, त्यो चाहिँ निश्चय पनि त्यो चाहिँ देखा पर्नेछ है। त्यो चाहिँ कसैले पनि लुकाउनु पाउँदैन भन्ने कुरो बाइबलले स्पष्ट रूपले मत्ती 12 अध्यायमा लेखेको छ। तपाईँ र मैले जे कुरो बोलेका छौँ है, मैले कसैको बारेमा बोले होला, कसैलाई मलाई मन पर्ने होला प्याच्चे भनिदिइहाल्यो होला होइन, त्यो चाहिँ पुरा रूपले परमेश्वरले ठुलो बक्सामा राखिराख्नु भएको छ, हरेकको नाममा है, हरेकको आफ्नो आफ्नो बक्सा छ। यसकारण चाहिँ त्यो चाहिँ चिन्ता गर्नु पर्दैन। तपाईँले मेरो बारेमा कतिजनाले बोल्नु भएको छ त्यो हरेक बक्सा छ, त्यो चाहिँ मलाई बडो त्यो बक्सा चाहिँ गएर खोल्नु मन लागेको छ है। त्यो चाहिँ पक्कै पनि त्यो निश्चय पनि निस्किन्छ है। मेरो पछाडि है तपाईँले मेरो बारेमा जति कुरा गर्नुहुन्छ र तपाईँको पछाडि मैले जति कुरा गर्दैछु होइन, त्यो चाहिँ सब त्यो चाहिँ निश्चय पनि भेटाउँछ है। यसकारण चाहिँ हामीले जे गर्दैछौँ परमेश्वरले हामीलाई जाँच्दै हुनुहुन्छ है त। र हामीले जे सोचिरहेको छौँ है, तपाईँले सोच्नु भएको होला है, मैले जे सोचिरहेको छु उसले के देख्छ र भन्ने कुराहरू है, चिन्ता नगर्नुहोस्, त्यसको लागि नि परमेश्वरले बन्दोबस्त गर्नुभएको छ। त्यसको लागि पनि स्पष्ट रूपले चाहिँ हामी हरेकको चिफ चाहिँ परमेश्वरले निकाल्नुहुन्छ त्यो दिन। र त्यति बेला चाहिँ ठ्याक्क लगाइसकेपछि तपाईँले के सोच्नु भएको थियो, तपाईँलाई लाज हुन्छ त्यति बेला। तपाईँलाई त लाज भयो अरू देख्नेले पनि लाज हुन्छ ल, तपाईँलाई कस्तो हुन्छ होला विचार गर्नुहोस् त। सारा संसारको मानिसले देख्नेछ, त विचार गर्नुभएको छ। हाम्रो हरेक कामहरू स्पष्ट रूपले देखिनेछ। तपाईँले र मैले के सोचेको छ भन्ने कुरा है, तपाईँले सोच्नु भएको होला त्यो घरमा झगडा हो हामीले देख्दैन भन्ने कुरा हो कि, त्यो घरमा थाल फाग्यो भने हामीले देख्दैन भन्ने कुरा हामीले नदेख्दैन, हामी त्यहाँ देख्छौँ है, स्पष्ट रूपले देख्छौँ है। यसकारण चाहिँ तपाईँ र म कसरी जीवन जिउँदैछौँ राम्रोसँगले विचार गर्नु पऱ्यो एकदम स्पष्ट रूपले है त। यसकारण चाहिँ म त त्यो दिन चाहिँ है, अब अरूको त मैले अब त्यति वास्ता गर्नु मिलेन, तर हाम्रो चर्चमा भएका विश्वासीहरूको चाहिँ ठ्याक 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 बक्सामा सुरक्षित होइन, त्यहाँ त अब हेर्नु पाएँ। त्यहाँ त मैले मात्रै हेर्नु पाउने, त्यो त जाति जातिका मानिसहरू छ, भाषा बोल्ने मानिसहरूले हेर्न पाउने छ। यसकारण के गर्नु पऱ्यो त, हामीले पश्चाताप गर्नु पऱ्यो। पश्चाताप गरेर हामीले के हुन्छ त्यो त स्पष्ट रूपले देखिन्छ। यसकारण चाहिँ यहाँनिर चाहिँ परमेश्वरले हामीलाई जाँच्दै हुनुहुन्छ। आज हामी कुन ठाउँमा अड्किएका छौँ है, हामी सङ्गतिमै त्यतिमै अड्किएका छौँ कि त्योभन्दा पनि पारी गएका छौँ, हामी मृत्युलाई पनि सामना गर्नको निम्ति हामी तयारी भएका छौँ। त्यो कुरो चाहिँ हामीले एकदम विचार गर्नुपर्छ। अब दोस्रो कुरो चाहिँ गेहेजी, हेर्नुहोस् त, एलियाको सेवक एलिसा विश्वासयोग्य भयो, इमान्दारी भयो र उसले पवित्र परमेश्वरको दासको आत्माको दोब्बर गुना अभिषेक उसले पाए। अब एलिसाको अर्को एउटा दास थियो है त, सेवक थियो गेहेजीको काम पनि के थियो भन्दाखेरि चाहिँ एलिसा अगमवक्ताको हेरविचार गर्नुपर्ने थियो। हेर्नुहोस् त, अब यो गेहेजी कस्तो थियो भन्ने कुरा, जसरी एलिसा है सेवकामा बढ्दै जानुभयो त्यस्तै प्रकारले गेहेजी पनि अब इजरायलको एलिसा पछि चाहिँ अर्को महान अगमवक्ता हुन सक्थ्यो। यसकारण चाहिँ एलिसा यहाँ चाहिँ जसरी परमेश्वरले एलिसाको जाँच गर्नुभयो त्यस्तै प्रकारले परमेश्वरले चाहिँ गेहेजीको पनि जाँच गर्नु आवश्यक थियो। र अब यहाँनिर चाहिँ है अब पक्का उसको जाँच सुरु भएको छ। अघि दोस्रो राजा 5 अध्यायको 15 पदमा र 16 पदमा यसरी लेखेको छ,
तब नामान र उनका नोकर परमेश्वरका जनका फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै पनि परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्ना दासबाट केही उपहार लिनुहोस्। हेर्नुहोस्, यो मानिसले कति धेरै उपहार लिएर आएको छ भन्ने कुराहरू 5 पदमा लेखिएको छ र यहाँनिर स्पष्ट रूपले बताएको छ। उनले साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोड लुगा लिएर आएको छ। सिरिया देशमा पाइने सबभन्दा असल लुगा लिएर यो मानिस आएको छ र यहाँनिर यो मानिसले चाहिँ निको भए पश्चात यो मानिसले पवित्र परमेश्वरको दासलाई यो मानिसले उपहार स्वरूप त्यो दान दिन खोजिरहेको छ। किनभने यो मानिसले आफ्नो शरीरको त्यो रोगलाई आफ्नो देशका एकदम उत्कृष्ट डाक्टरहरूलाई देखाउँदा पनि, विभिन्न मठ मन्दिरमा गएर पाठ पूजा गर्दा पनि यो मानिसको शरीरमा भएको त्यो कुष्ठ रोग निको नभएको कारणले गर्दा पनि जब यो मानिस इजरायलमा आए तब यो मानिसको जब कुष्ठ रोग निको भयो, यो मानिसले घोषणा गरिरहेको छ, अब इजरायलमा बाहेक अरू पृथ्वीमा कुनै पनि ठाउँमा साँचो परमेश्वर हुनुहुन्न भनेर यो मानिस आफैले पनि स्वीकार गरेको छ। र जब यो मानिसले आफूले ल्याएको सम्पूर्ण तोहफाहरू अथवा सम्पूर्ण जति पनि उपहारहरू छ, जब परमेश्वरको दासका उसले टक्राउन खोजेको थिए, परमेश्वरको दासले स्पष्ट रूपले त्यहाँनिर ठाडै इन्कार गरिदिएको छ। नामनले जिद्दी गर्दा पनि पवित्र परमेश्वरको दासले पुरै रूपले इन्कार गरेको छ भन्ने कुरो चाहिँ 16 पदमा लेखिएको छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि 18 पदमा यहाँनिर यो मानिसले नामनले परमेश्वरको दाससँग यसरी बिन्ती गरेको छ। यहाँनिर भनेको छ, तर यो एउटा कुरामा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्। जब मेरो मालिक रम्मोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ र उहाँले त्यहाँ पूजा गर्दा म पनि निहुरन्छु, तब त्यसको निम्ति चाहिँ परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। यो मानिसले मूर्ति पूजा के पनि होइन भन्ने कुरो यो मानिसले जानिसकेको थियो, बुझिसकेको थियो र पनि यो मानिस निको भएर पनि यो मानिसले चाहिँ यहाँनिर चाहिँ सम्झौता गर्न खोजिरहेको छ। यो मानिसले चाहिँ आफ्नो जागिर छोड्न खोजेको छैन, यो मान्छेले आफ्नो पद र प्रतिष्ठा छोड्न खोज्न सकेको छैन, किनभने यो मानिस अझै पनि सम्झौता गरिरहेको छ। कहीँ न कहीँ अझै पनि यो मान्छेले पवित्र परमेश्वरलाई, सत्यतालाई जानेर पनि आफ्नो शरीरमा सबै शरीरका रोगबाट स्वतन्त्र भएर पनि उहाँ परमेश्वरलाई पुज्नुको साटामा चाहिँ यो मानिसले सम्झौता गर्न खोजिरहेछ। आज पनि हामी यस्ता किसिमका मानिसहरू हामी मण्डलीमा हामी देख्छौँ है। परमेश्वरलाई दिनुपर्ने पहिलो स्थान नदिएर चाहिँ आज संसारमा भएका कतिवटा कुराहरूलाई तिनीहरूले चाहिँ सम्झौता गरिरहेको कुराहरू हामी भेटाउँछौँ। र यहाँनिर चाहिँ अब विशेष किसिमको गेहेजीको चाहिँ अब यहाँनिर चाहिँ विशेष जाँच भएको छ र गेहेजीले यो कुराहरू हेरिरहेको थियो कि परमेश्वरको दासले चाहिँ त्यो ठुलो उपहारहरू चाहिँ ठाडै इन्कार गरेको कारणले पनि उसले हेरिरहेको थियो। 20 पदमा यसरी लेखिएको छ, म तपाईँहरूलाई त्यो पढ्न चाहन्छु। यहाँनिर तब परमेश्वरका जन एलिसाको चाकर गेहेजीले आफ्नो मनमा भन्यो, मेरो मालिकले त त्यो आरामी नामानलाई तिनले ल्याएका चिज नलिएर सजिलैसित पठाए। परमप्रभुको जीवनको शपथ खाएर म भन्दछु, म कुदेर गई उनलाई भेटेर उनी कहाँ केही लिनेछु। हेर्नुहोस् त, अब यहाँनिर चाहिँ विशेष किसिमको लोभ गेहेजीमा यहाँनिर चाहिँ सुरु भएको छ र गेहेजीमा जुन किसिमको आत्मा एलिसाकोमा भएको त्यो आत्मा हुनु पर्ने थियो, तर अब यहाँनिर गेहेजीमा चाहिँ त्यो आत्मा छैन। हेर्नुहोस् त, र यो मानिस चाहिँ एलिसा पछि चाहिँ इजरायलको ठुलो अगमवक्ता हुनुपर्ने उसको निम्ति एकदमै ठुलो मौका थियो, तर धनको लोभको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर यो मानिसले पवित्र परमेश्वरबाट आउने त्यो अभिषेकलाई उसले गुमाउनु परेको छ। यसकारण त्यो तल तपाईँले पढ्दै जानुभयो भने त्यहाँनिर त्यसले विभिन्न किसिमको झुटहरू बोलेर र यो मानिसले चाहिँ नामान व्यक्तिबाट जसले निको भएर गएको छ त्यो कुष्ठरोगी व्यक्तिबाट चाहिँ उसले केही चाँदीका टुक्राहरू र केही कपडाहरू उसले लिएर आएको छ। र त्यहाँनिर स्पष्ट रूपले हामी यो 25 पदमा भेटाउँछौँ कि एलिसा अगमवक्ताले के भनेको छ भन्ने कुराहरू। तब त्यो भित्र गएर आफ्नो मालिक एलिसाको सामुने खडा भयो। हेर्नुहोस्, यो मानिसले ल्याइसकेको छ, लुगा पनि ल्याइसकेको छ, चाँदी पनि ल्याइसकेको छ, यो मान्छेले झुट पनि बोलिसकेको छ र अब फेरि परमेश्वरको दासको अगाडि यो मानिस उभिरहेको छ। र एलिसाले सोधे, गेहेजी तँ कहाँ गएको थिइस्? गेहेजीले जवाब दियो, हजुरको चाकर कतै पनि गएको छैन। तर एलिसाले त्यसलाई भने,
जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्किँदा के मेरो आत्मा तोसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रक्षाको बोटहरू र दागबरी र भेडा बाख्राहरू गाई गोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठ रोग तोरा तेरो सन्तानमा सधैँको लागि टाँसिनेछ। तब गेहेजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो भइहाल्यो। यो मानिसले रुपियाँ पैसाको लोभ गरेको कारणले गर्दाखेरि इजरायलको ठुलो अगमवक्ता हुनुको साटोमा चाहिँ यो मानिस चाहिँ नामान कुष्ठरोग लिएर चाहिँ यो मानिस चाहिँ जिउनु परेको छ। गेहेजीले एलिसामा भएको त्यो आत्माको दोब्बर भाग पाउनु पर्ने थियो, तर त्यो मानिसले पवित्र परमेश्वरबाट एलिसाको त्यो आत्माको दोब्बर भाग पाउनुको सट्टामा चाहिँ यो मानिसले चाहिँ कुष्ठरोग पाएको छ। यसकारण धेरै मानिसहरूलाई परमेश्वरले यी दिनहरूमा उहाँको सेवाकाईमा बोलाइरहनु भएको छ, उहाँको सेवा गर्नको निम्ति। तर धेरै मानिसहरूले यो पवित्र अभिषेकलाई तिनीहरूले गुमाइरहेको छ। जस्तै आकान जस्तो व्यक्तिले, बालाम जस्तो व्यक्तिले, लुत जस्तो व्यक्तिले, यहुदा इस्करियोती जस्तो व्यक्तिले, एसाव जस्तो व्यक्तिले यिनीहरूले चाहिँ अचम्म प्रकारले आफ्नो अभिषेक गुमाएको छ। आकानले हेर्नुहोस् त, आकानले त्यो सुनको ठुलो थाल उसले चोरेर लिएर आएर उसले आफ्नो पालको मुनि लुकाएर राखेको थियो, जसको कारणले गर्दाखेरि त्यो एकजनाको पापको कारणले सारा इजरायलमा परमेश्वरको क्रोध तन्किएको थियो। यसकारण चाहिँ यहाँनिर आकान परमेश्वरको निम्ति एउटा साँचो सेवाको रूपमा प्रयोग हुनुको साटोमा अन्तिममा आएर यो मानिसलाई जलाएर मारेको छ। बालाम जो परमेश्वरको नाउँमा अगमबानीहरू बोल्दथे, तर यो मानिस चाहिँ रुपियाँ पैसामा बिक्री भएको छ र रुपियाँ पैसामा बिक्री भएर चाहिँ मोआबको राजाले यो मान्छेलाई किनेर लगेर चाहिँ इजरायलीलाई श्राप दिन लगाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ बालामले इजरायलीहरूलाई कसरी पाप गर्दाखेरि चाहिँ परमेश्वर क्रोध तिनीहरूमाथि पर्छ भनेर चाहिँ मोआबको राजा बालाकलाई सिकाइपठाएको छ, जसको कारणले बालामको पनि मृत्यु भएको छ। र त्यसपछि लुत हेर्नु, सदोम र गमोरामा भएको त्यो हरियाली, त्यहाँ भएको मौज मस्तीमा उनी पूर्ण रूपले त्यहाँनिर चाहिँ त्यो चाहिँ लट्ठा भएको थियो। तर परमेश्वरको अनुग्रह त्यो मानिसमाथि भएको कारणले गर्दाखेरि स्वर्गदूतले जबरजस्ती लुतलाई त्यहाँबाट निकालेर ल्याएको छ। तर पनि लुतका श्रीमती चाहिँ नुनको खाम्बा हुनु परेको छ। त्यसपछि यहुदा इस्करियोती जसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई 30 चाँदीको टुक्रामा बिक्री गरेको थियो र त्यो मानिस पनि अन्तिममा आएर झुन्डेर मर्नु परेको छ। र एसाउ जो ज्येष्ठ छोरा थियो, जसले चाहिँ पूर्ण रूपले चाहिँ है आफ्नो सम्पूर्ण हक र अधिकार, अब्राहमको हक र अधिकार जसरी एसाउले पाएको थियो र एसाउको सम्पूर्ण हक र अधिकार चाहिँ ज्येष्ठ छोरा भएको कारणले गर्दाखेरि एसावले पाउनु पर्ने थियो, तर उसले आफ्नो ज्येष्ठ अधिकार चाहिँ एउटा खानेकुरामा बेचेको छ। यसकारण बाइबलमा धेरै मानिसहरूले यस्तो आफ्नो अभिषेकहरू गुमाएको छ। एसाउले आफ्नो जुन हक र अधिकार गुमाएको छ, किनभने उसले चाहिँ खानेकुरामा चाहिँ आफ्नो हकलाई बेचेको छ, ज्येष्ठ अधिकारलाई, जन्मसिद्ध अधिकारलाई उसले बेचेको छ। यसकारण चाहिँ याकुबले त्यो आशिष पाएको छ। रुबेनले व्यभिचार गरेको छ र रुबेनबाट चाहिँ प्रभु यीशु ख्रीष्ट आउनु पर्ने थियो, तर यीशु ख्रीष्ट चाहिँ यहुदाको कुलबाट आएको छ। साउल राजालाई परमेश्वरले जुन आज्ञा दिनुभएको थियो र परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो, तिमीले चाहिँ सबै अमेलेकीहरूलाई तिमीहरूले नष्ट गरेर चाहिँ सबै कुरालाई त्यहाँनिर नष्ट गर्नै भन्नुभएको थियो। तर साउल राजाले त्यहाँ भएको सबै मोटा सबै गाई वस्तु लिएर आएको थियो र उसले लोभ गरेको कारणले गर्दाखेरि हामी भेटाउँछौँ। र साउल राजाले पवित्र परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ साउल राजाबाट परमेश्वरले त्यो अभिषेक खोसेर चाहिँ उहाँले दाउदलाई दिनुभएको छ। त्यसपछि हामी यहुदा इस्करियोतीको त्यो अभिषेकलाई खोसेर परमेश्वरले मत्तियासलाई दिनुभएको छ। यहुदीहरू यीशु ख्रीष्ट आफ्नै कहाँ आउनुभयो, तर आफ्नैहरूले उहाँलाई स्वीकार नगरेको कारणले उहाँ चाहिँ अन्य जातिहरूका बिचमा उहाँले सुसमाचारहरू पठाउनु भएको छ। यसकारण अहिले चाहिँ यो चर्चको एउटा समय हो र यहाँ चाहिँ धेरैभन्दा धेरै अन्य जातिहरूले प्रभु यीशु ख्रीष्टलाई चिनिरहेको छ। वास्तवमा यीशु ख्रीष्ट यहुदी जातिहरूकोमा आउनुभएको थियो। यसरी अब हामी यहाँबाट के सिक्छौँ त? हामीले नामानको जीवनबाट, एलिसाको जीवनबाट र गेहेजीको जीवनबाट हामी के कुरो सिक्छौँ है? हामीले सबभन्दा पहिलो कुरा हामी के सिक्छौँ भन्दाखेरि चाहिँ नामानको घरमा कैद गरेर लगिएका इजरायली ठिटीको विश्वास र इजरायलको राजाको विश्वासमा कति फरक छ भन्ने कुरो चाहिँ हामी सिक्न सक्छौँ। त्यो ठिटीले इजरायलमा एक यस्तो अगमवक्ता हुनुहुन्छ जससँग चाहिँ परमेश्वरको शक्ति छ भनेर उसले विश्वास गरेर चाहिँ आफ्नो मालिकलाई भनेकी थिए। हेर्नुहोस् है त, त्यति ठुलो विश्वास थियो। उसलाई कैद गरेर अर्कै देशमा लगिएको थियो, तर पनि आफ्नो मालिकको अवस्थालाई देखेको कारण ऊ एकदमै शक्तिशाली मानिस थियो, एकदमै राम्रो अङ्गरक्षक थियो, तर पनि
उसको एउटा कमजोरी के थियो, उसको शरीरबाट कुष्ठरोग थियो। उसले हरेक ठाउँमा उसले उपचार गर्दा पनि त्यो निको नभएको कारणले गर्दा चाहिँ यहाँनिर एकजना ठिटी, इजरायली ठिटीले भनिरहेको छ, हाम्रो देशमा इजरायलमा एउटा यस्तो अगमवक्ता हुनुहुन्छ, उहाँसँग चाहिँ परमेश्वर शक्ति छ, उहाँले जस्तोसुकै रोगलाई पनि निको पार्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ यो सन्देश चाहिँ सुनाइदिएको छ। तर राजाले हेर्नुहोस् त के गरेको छ, राजाले आफ्नो लुगा च्यातेको छ 7 पदमा। यहाँनिर स्पष्ट रूपले उल्लेख गरेको छ 7 पदमा, म तपाईँलाई पढ्न चाहन्छु। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? हेर्नुहोस् त, आफ्नै देशमा अगमवक्ता, परमेश्वरले अभिषेक गर्नुभएको अगमवक्ता हुनुहुन्छ भन्ने कुरो उसलाई थाहै थिएन। हेर्नुहोस् त, कति लापरवाही, उसले कति परमेश्वरलाई कति ठुलो उसले चाहिँ इन्कार गरेर रहेछ भन्ने कुरो चाहिँ हामी यहाँनिर थाहा पाउँछौँ। आज कतिचोटि हामी पनि चर्चमा हामी आउँछौँ, हामीलाई परमेश्वरको बारेमा थाहा छ है, र पनि हामी कतिचोटि चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ हामी क्रिस्चियन हौँ भनेर चाहिँ हामीलाई भन्नको निम्ति हामीलाई लाज लाग्छ, हामीले परमेश्वरलाई हामीले इन्कार गरेको छ। तर त्यो ठिटीको जीवनलाई हेर्नुहोस् त, उसले कैदमा लिएर गएको छ र त्यो कैदमा त्यो तिनीहरूको देवी देवता बाहेक अरू कुनै पनि तिनीहरूले पुज्न पाउँदैन थियो। त्यस्तो कमारी अवस्थामा पनि उसले आफ्नो परमेश्वरमाथिको विश्वासलाई उसले त्यागेको छैन र उसले जुन परमेश्वरमाथि विश्वास गर्दथे त्यही परमेश्वरको बारेमा उसले त्यो घोषणा गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो आरामबाट, त्यो सिरियाबाट चाहिँ त्यो राजाको एकदम प्रमुख अङ्गरक्षक नामान आफ्नो शरीरको निको हुनको निम्ति त्यो परमेश्वरलाई खोज्दै खोज्दै आउनुभएको छ। नामान एक घमण्डी र एकदमै धनको थाप लगाउने व्यक्ति थियो। अघि नै हामीले 5 पदमा पढिसकेका छौँ। उसले 70 किलो सुन लिएर आएको छ, त्यहाँनिर त्यसपछि चाँदी लिएर आएको छ र त्यसपछि सिरिया त्यसको सबभन्दा बेस्ट लुगाहरू उसले लिएर आएको छ है। त्यहाँनिर चाहिँ धाक, अनि ऊ चाहिँ एकदमै राम्रो एकदमै ठुलो रथमा आएको छ, धेरै आफ्नो के अरे विशेष प्रकारको बडीगार्डहरू लिएर आएको छ। तर एलिसा एक नम्र व्यक्ति थिए, उसँग त्यति प्रशस्त मात्रामा पैसाहरू थिएन र उसँग यी सबै कुरो देखाउने कुराहरू थिएन। तर एलिसासँग के थियो, एलिसासँग चाहिँ परमेश्वरको शक्ति मात्र थियो। र नामान हेर्नुहोस् त, यस्तो हट्टी थियो र ऊ त्यस्तो ढिड थियो र ऊ घमण्डी थियो र उसले झन्डै उसले पवित्र परमेश्वरको आशिष गुमाउनु परेको थियो र परमेश्वरको दासले भनेका कुराहरू उसले नमानेर चाहिँ ऊ झन्डै उसले परमेश्वरको आशिष गुमाउनु परेको छ। यसकारण चाहिँ उसलाई चित्त बुझेन। यसरी कतिचोटि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीलाई चित्त बुझ्दैन। कतिचोटि हामीलाई परमेश्वरको वचन हामीसँग डाइरेक्ट आउँदाखेरि हामीले चित्त नबुझ्न सक्छ, किनभने हामी संसारिक दृष्टिकोणले जिउने भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरबाट आउने कतिवटा वचनले चाहिँ हामीलाई काट्छ र त्यो काट्दाखेरि चाहिँ हामीलाई मन पर्दैन, चित्त बुझ्दैन। तर हामीले चित्त नबुझे पनि हामीले चाहिँ पवित्र परमेश्वरको वचनको हामीले आज्ञा पालन गर्नुपर्छ। यसकारण यो मानिसलाई चित्त बुझेको थिएन, तर पनि यो मान्छेले आज्ञा पालन गरेको कारणले गर्दा चाहिँ यो मान्छे चाहिँ पुरा रूपले निको भएको छ। यो मानिसले यति मात्रै गर्नुपर्ने थियो, त्यो मान्छे यर्दन नदीमा गएर 7 चोटि मात्रै उसले डुबकी लगाउनु पर्ने थियो र त्यति गर्न पनि यो मानेको थिएन, किन यो मान्छे एकदमै घमण्डी थियो र यो मानिससँग प्रशस्त पैसा थियो। र यहाँनिर जब यहाँनिर चाहिँ एलिसाले पुरै रूपले चाहिँ जति पनि नामानले ल्याएको उपहारहरूलाई उसले इन्कार गरिदिएको थियो, ठाडै उसले इन्कार गरेको थियो। यसले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ हेर्नुहोस् न, गड इज ए गिभर। हेर्नुहोस् न, मानिसको धनले हामी धनी होइन, तर परमेश्वरले दिनुहुने धनले चाहिँ हामी धनी हुनुपर्छ है भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ स्पष्ट रूपले हामीलाई यो कुरो सिकाएको छ। गड इज गिभर, हि इज नट ए टेकर। यसकारण परमेश्वरको वरदानलाई कुनै पनि मूल्यमा हामी किन्न सक्दैनौँ। हामी यो कुरो एकदम स्पष्ट रूपले बुझ्नुपर्छ। हामी क्रिस्चियनहरू हौँ, हामीसँग जतिसुकै पैसाहरू भए तापनि, जतिसुकै धन सम्पत्ति भए तापनि हामीले एउटा कुरो चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि परमेश्वरबाट आउने सिद्धैको वरदानहरू चाहिँ कुनै पनि धनले, कुनै पनि पैसाले हामी किन्न सक्दैनौँ। किनभने परमेश्वरले हामीले जुन मुक्ति दिनुभएको छ त्यो हाम्रो बलले होइन, हाम्रो शक्तिले होइन, हाम्रो समझले होइन, हामीले कमाएकोबाट होइन, तर त्यो परमेश्वरले सिद्धैको वरदान उहाँले हामीलाई दिनुभएको छ। यसकारण हामीले चाहिँ स्पष्ट रूपले यो कुरो बुझ्नुपर्छ कि हामीले परमेश्वरको वरदानलाई पैसाले किन्नु हुँदैन भन्ने कुरा है त। अर्को कुरा हामीले के सिक्छौँ भन्दाखेरि हामीमा पनि काहीँ न काहीँ नामानको चाहिँ आत्मा छ, काहीँ न काहीँ। हेर्नु, जसरी तिनी कुनै पनि मूल्यमा निको हुन चाहन्थे,
यसकारण उनी चाहिँ आरम्भबाट चाहिँ उनी इजरायलमा आएको थियो र उनको देशमा धेरै उपचार गरेर पनि तिनी निको नभएको कारणले गर्दा पनि है उनी चाहिँ इजरायलमा आएको थियो, तर उनी चाहिँ आफ्नै किसिमले निको हुन चाहन्थे। तर जब तिनले सोचे अनुसार भएन तब तिनी रिसाएको छ र आफ्नो बाटो लाग्न खोजेको छ, किनकि तिनीसँग प्रशस्त धन सम्पत्ति थियो। हेर्नुहोस् न, यो मान्छे त्यहाँ निको भए, आफ्नो देशमा निको भएन र पनि यो मान्छे कुनै पनि मूल्यमा निको हुन चाहन्छ र यो मानिस इजरायलमा आएर पनि हेर्नुहोस् न, यो मान्छे आफूले भनेको जस्तो सोचेको जस्तो चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ यो मान्छे फर्किन खोजिरहेको थियो, किनभने यो मान्छेसँग प्रशस्त धन सम्पत्ति थियो। हेर्नुहोस् न, हामीलाई थाहा छ परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, परमेश्वर चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरो थाहा भएर पनि अझै पनि हामी के गर्छौँ त, परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ, यत्रो हस्पिटलहरू बनाएको छ भनेर चाहिँ अनि हामी चाहिँ हस्पिटलमा दौडिन्छ तुरुन्तै है। हामी चाहिँ के गर्छौँ त, परमेश्वरमाथि विश्वास गर्नुको साटामा, परमेश्वरमाथि भरोसा गर्नुको साटामा परमेश्वरले निको पार्नुहुन्छ भन्ने कुरो है जान्दै पनि हामीसँग प्रशस्त पैसाहरू भएको कारणले पनि हामी के गर्छौँ त, परमेश्वरमाथि भरोसा गर्न छोडेर चाहिँ हामी हस्पिटलहरूमाथि भरोसा गर्छौँ। यहाँ नामानको कुरा हामी त्यही नै भेटाउँछौँ। यस कारण गेहेजीले के गरेछ त, अर्को कुरा हामी के सिक्छौँ भन्दाखेरि चाहिँ गेहेजीले जुन किसिमको लोभ गरेको छ, त्यो लोभ होइन ले चाहिँ हामीलाई एउटा चेतावनी दिएको छ। हेर्नुहोस् न, एकदमै हामीलाई एउटा राम्रो चेतावनी दिएको छ कि हामीले लोभ गर्नु हुँदैन भन्ने कुरा। यसकारण मत्तीको सुसमाचार 6 अध्यायमा र विशेष पहिलो तिमोथी 6 अध्यायको 5 पददेखि लिएर 19 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ यीशु ख्रीष्टले सिकाउनु भएको मत्तीको सुसमाचारमा र पावलले सिकाएको त्यहाँनिर चाहिँ शिक्षामा एकदमै रुपियाँ पैसाप्रति हाम्रो ध्यान, हाम्रो विचार, हाम्रो एटिट्युड कस्तो हुनुहुन्छ भन्ने कुरो स्पष्ट बताएको छ। किनभने धन सम्पत्तिले हामी कहिले पनि है हामी चाहिँ एउटा साँचो पवित्र विश्वासमा जिउन सक्दैनौँ है, अथवा पवित्र परमेश्वरको उपहार राखिन सक्दैनौँ भन्ने कुरो स्पष्ट बताएको छ। यसकारण चाहिँ हामी चाहिँ परमेश्वरको है हामी कहिले पनि चाहिँ हामी के हुनु हुँदैन त, हामी चाहिँ लोभी हुनु हुँदैन, धनको लोभ गर्नु हुँदैन भन्ने कुरा बताएको छ है। तीतस 1 अध्यायको 7 पदमा त्यो कुरो भन्छ, हामी चाहिँ दोषरहित हुनुपर्छ। परमेश्वरको सेवक सेविकाहरू, परमेश्वरलाई पछ्याउने मानिसहरू चाहिँ हामी दोषरहित हुनुपर्छ र धनको लोभी हुनु हुँदैन भन्ने कुराहरू र हाम्रो हरेक व्यवहारहरूमा चाहिँ हामी चाहिँ इमान्दारीसँगले व्यवहार गर्नुपर्छ भन्ने कुराहरू बताएको छ। नत्र भने परमेश्वरले हामी हरेकलाई हेरिराख्नु भएको छ, परमेश्वरले हामी हरेकलाई देखिराख्नु भएको छ, हामी कुन ठाउँमा चुकिरहेको छ भन्ने कुरो उहाँले देखिराख्नु भएको छ। यदि हामी त्यस ठाउँबाट निस्किएर आएनौँ भने अझै पनि हामी लोभमा नै फसिरहेको छौँ भनेदेखि चाहिँ गन्ती 32 अध्यायको 23 पदले हामीलाई त्यही भनेछ, पापले अवश्य पनि तिनीहरूलाई फेला पार्नेछ, पापले अवश्य पनि त्यो चाहिँ फेला पार्नेछ। यसकारण यीशुको पालामा पनि हेर्नुहोस् न, इजरायलमा जति पनि उहाँले अविश्वासको कुराहरू देख्नुभयो त्यति बेला उहाँले चाहिँ नामान कुष्ठरोगीको बारेमा र एलिसाको उहाँले उदाहरण दिनुभयो। लुका 4 अध्यायको 27 पदमा उहाँले नासरतको उहाँले चाहिँ सभाघरमा मानिसको भिडमा उहाँले यही भन्नुभयो। हेर्नुहोस् न, एलिसाको पालामा इजरायलमा धेरै कुष्ठरोगीहरू थिए तर नामान मात्र निको भएको थियो, किनभने ती कुष्ठरोगीहरूले एलिसाबाट निको हुनलाई वास्तै गरेनन्। यसकारण परमेश्वरले नामानलाई मात्रै निको पार्नुभयो। हेर्नुहोस् न, स्पष्ट रूपले यसले भन्नुभयो। एलिसाको पालामा नि प्रशस्त मात्रामा कुष्ठरोगीहरू थिए इजरायलमा, तर कसैले पनि यहाँनिर चाहिँ एलिसाले निको पार्न सक्छ भन्ने कुरो चाहिँ तिनीहरूमा वास्ता नै भएन। यसकारण चाहिँ त्यत्रो टाढोबाट निको हुन निम्ति आयो र परमेश्वरले उसलाई निको पारेर पठाइदिनु भयो। त्यसरी नै इजरायलीहरूको समयमा पनि तिनीहरूको आँखाकै अगाडि तिनीहरूले आशा गरेको मुक्तिदाता, तिनीहरूले आशा गरेको मसाया तिनीहरूको आँखाकै अगाडि हुनुहुन्थ्यो, तर पनि उहाँहरूले उहाँमाथि विश्वास गरेनन्। उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैहरूले उहाँलाई चिनेनन्। ही केम टु हिज ओन बट दे डिड नट एक्सेप्ट हिम। यसकारण चाहिँ हेर्नुहोस् त, जतिजनाले त्यसपछि उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले उहाँको छोराछोरी हुने हक र अधिकार दिनुभयो। हेर्नुहोस् न, त्यसपछि हामीले मौका पाएको छौँ। उहाँ यहुदीहरूका आउनुभएको थियो तर यहुदीले उहाँलाई नचिनेको कारण चाहिँ अब उहाँलाई विश्वास गर्नेहरूलाई, अब उहाँलाई ग्रहण गर्नेहरूलाई उहाँले परमेश्वरको छोराछोरी हुने हक दिनुभएको छ। यसलाई हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामी चाहिँ जुनसुकै ठाउँमा भए तापनि हामीले चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ गवाई दिन सक्नु पर्यो। त्यो इजरायलको ठेठी ठुलो कप्तानको घरमा, अङ्गरक्षकको घरमा एक साधारण कमारा मात्र थियो, तर पनि उसले आफ्नो विश्वासलाई उसले थामिराखेन, उसले फ्याट्टै भनिहाल्यो। यदि तपाईँ इजरायलमा जानुभयो भने
त्यहाँ हाम्रो परमेश्वर हुनुहुन्छ र त्यहाँनिर परमेश्वरको दास हुनुहुन्छ, सेवक हुनुहुन्छ, उहाँले तपाईँलाई निको पार्नुहुनेछ। उहाँले फ्याट्टै भनिहाल्यो। आज हामी विभिन्न ठाउँमा गए तापनि हामी आफूलाई क्रिस्चियन हौँ भनेर चाहिँ हामीलाई स्वीकार गर्न पनि हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ। हेर्नुहोस् न, पहिलो कुरो चाहिँ हामीले त्यो सिक्नुपर्छ। दोस्रो कुरो हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले धनको लोभ गर्नु हुँदैन भन्ने कुरा। गेहेजी है, जो एलिसाको एक सेवक थिए र एलिसा वृद्ध भइसकेको थियो। अब एलिसा पछि दोस्रो अगमवक्ताको रूपमा, अर्को अगमवक्ताको रूपमा, इजरायलको सारा घरानाको एउटा साँचो अगमवक्ताको रूपमा, परमेश्वरको दासको रूपमा एलिसाको आत्माद्वारा प्रेरित भएर सेवा गर्नुपर्ने थियो। तर थोरै धनको लोभको कारणले गर्दाखेरि उसले त्यो अभिषेक गुमाउनु परेको छ। यसकारण चाहिँ परमेश्वरले हामीलाई जुन सेवाको निम्ति बोलाउनु भएको छ, उहाँले हामीलाई जुन कामको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ, छान्नु भएको छ, जुन योजना परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको छ, त्यो योजनालाई चाहिँ हामीले चाहिँ धनको लोभको कारणले गर्दाखेरि चाहिँ हामीले गुमाउनु हुँदैन भन्ने कुराहरू है। अनि हामी तेस्रो कुरा हामी के सिक्छौँ भन्दाखेरि चाहिँ हामीले कहिले पनि हामीले सम्पत्तिको धाक हामीले लगाउनु हुँदैन। हामीसँग घर भए तापनि, हामीसँग गाडी घोडा भए तापनि, हामीसँग रुपियाँ पैसाहरू भए तापनि, जतिसुकै ब्याङ्क ब्यालेन्स भए तापनि त्यो चाहिँ परमेश्वरबाट आएको आशिष मात्र हो र त्यसलाई हामीले बेठिक प्रकारले हामीले प्रयोग गर्नु हुँदैन। त्यसलाई ठिक ठाउँमा हामीले लगानी गर्नुपर्छ। त्यो परमेश्वरले हामीलाई दिनुभएको। हेर्नुहोस् न, सुलेमान राजाको पालामा पनि यीशुले भन्नुभयो, हेर मैदानका लिल्ली फुलहरूलाई हेर, लिल्ली फुलले पनि लिल्ली फुल जस्तो यसलाई हेर। सुलेमान राजाले पनि आफ्नो गौरवमा त्यो लिल्ली फुल जस्तोले पहिरन लगाउन सकेन। सुलेमान राजालाई कुनै पनि कुरोको कमी थिएन, उसलाई सब कुरो प्रशस्त थियो र त्यो भन्दा पनि बढी थियो उसँग। तर उसले पनि त्यो लिल्ली फुल जस्तो पहिरन उसले लगाउन सकेन भनेर यीशुले स्पष्ट पार्नुभयो। तर जसले परमेश्वरको राज्यको खोजी गर्छ, उहाँको धार्मिकताको खोजी गर्छ, त्यो लिल्ली फुललाई जसले बनाउनु भयो त्यो भन्दा पनि बढ्ता गरेर परमेश्वरले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, तिनीहरूलाई पहिराउनुहुन्छ भन्ने कुरा सिकाउनु भयो। यसकारण पहिला चाहिँ उहाँको राज्यको र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ भन्ने कुरा हो। यसकारण चाहिँ हामी चाहिँ धन सम्पत्तिको पछि होइन, तर परमेश्वरको राज्य र धार्मिकताको पछि चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरोहरू चाहिँ हामीले यहाँबाट सिकेको। यसमा हामीले कहिले पनि लोभ गर्नु हुँदैन भन्ने कुराहरू हैन। र अर्को कुरो चाहिँ हामीले रुपियाँ पैसाले चाहिँ पवित्र परमेश्वरको उपहारहरूलाई हामी कुनै पनि मूल्यमा हामी किन्न सक्दैनौँ, किनभने त्यो चाहिँ पवित्र परमेश्वरबाट हामीलाई दिएको एउटा सित्तैको एउटा विशेष वरदान हो। यो संसारमा कुनै पनि त्यो चाहिँ रुपियाँ पैसाले अथवा कुनै पनि धनले चाहिँ परमेश्वरबाट आउने विशेष किसिमको त्यो उपहारलाई चाहिँ किन्न सकिँदैन भन्ने कुरा हो। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्ट जो हाम्रो निम्ति हुनुहुन्छ, हेर्नुहोस् है त, उहाँले हामीलाई निको पार्नुहुन्छ, उहाँले हामीलाई जुटाउनुहुन्छ भन्ने कुरो जान्दा जान्दै पनि, हेर्नुहोस् है, जसले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो उहाँ हाम्रो मालिक हुनुहुन्छ भनेर जान्दा जान्दै पनि, संसारको थोकहरूले हामीलाई केही पनि दिन सक्दैनौँ भन्ने कुरो थाहा हुँदा हुँदै पनि अझै पनि हामी चाहिँ संसारकै कुराहरूमा चाहिँ हामी लागि पार्नु हुँदैन है भन्ने कुरो चाहिँ यहाँनिर हामी विशेष यो पाठबाट हामी सिक्छौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। हुन्छ, जय मसीह।